नमस्ते आनेगासियो सम्पूर्ण विद्यार्थीहरूलाई यस मेरो कोरियन स्टडी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा चाहिँ कोरियनसँग सम्बन्धित विविध किसिमका महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममा आज पनि एक महत्त्वपूर्ण विषय लिएर चाहिँ म तपाईहरुकै कोरियन भाषा शिक्षक प्रदीप बुढाथोकी उपस्थित भइसकेको छु। आजको हाम्रो विषयवस्तु रहेको छ डबल कन्सोनेन्ट विथ सिंगल भावेल भन्ने रहेको छ र यो भन्दा अगाडि हामीले 5 वटा लेभलमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ यसरी कन्सोनेन्टहरु र भावेलहरु सिंगल कन्सोनेन्ट सिंगल भावेलहरु सम्पूर्ण कुराहरु चाहिँ हामीले सिकिसकेका छौं। कृपया त्यो भिडियोहरु चाहिँ तपाईहरुले चाहिँ हेर्नु भएको छैन भने त्यो भिडियो चाहिँ गएर चाहिँ हेर्नु होला र आजको यस भिडियो बुझ्नको लागि चाहिँ तपाईहरुले चाहिँ के सिक्नु पर्ने हो भने तपाईहरुलाई चाहिँ डबल कन्सोनेन्ट के हो त्यो थाहा हुनुपर्ने छ र त्यसैगरी सिंगल भावेल के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने छ र आजको यस भिडियोबाट चाहिँ तपाईहरुले चाहिँ डबल कन्सोनेन्टमा सिंगल भावेल कसरी कम्बाइन गर्ने अथवा कसरी जोड्ने भन्ने कुराहरु चाहिँ आजको यस भिडियोबाट चाहिँ तपाईहरुले चाहिँ सिक्न सक्नुहुनेछ। ल आउनुस् आजको भिडियो सुरु गरौँ। यहाँ भी भने लेखेको छ, यो भी भनेको भावेल भयो। भावेलमा हाम्रो के छ त अ आ ओ उ य या अनि यो त्यसपछि यु अनि त्यसपछि उ र इ छ र कन्सोनेन्टमा हामीले यो डबल कन्सोनेन्टमा हामीले चाहिँ के सिक्ने छौं भने क त प स च लाई चाहिँ अब सिंगल भावेलमा कसरी चाहिँ जोड्ने भन्ने कुरा चाहिँ आज हामीले यस लेसनबाट सिक्ने छौं। ल हेर्नुस् लेभल 5 मा जस्तै पहिला हामीले यहाँ कन्सोनेन्टबाट हामीले यहाँ क लिन्छौं, आधा क लिन्छौं र माथिबाट अ लिन्छौं अनि यो के भयो त पुरा क भयो क यहाँ नेपालीमा नि लेखिदिएको छु मैले। त्यसैगरी अब फेरि यहाँ हेर्नुस् क प्लस आ के भयो त का। अब यहाँबाट क आयो फेरि यहाँ थर्डमा हेर्नुस् माथिबाट के आयो त ओ क प्लस हो को। ठ्याक्कै यो शून्य जहाँ छ त्यही चाहिँ हामीले कन्सोनेन्ट राख्ने र त्यसको तल हामीले के राख्ने त भावेल यसरी हैन। र यहाँ पनि हेर्नुस् त अब यहाँ शून्यको ठाउँमा हामीले यहाँबाट कन्सोनेन्ट साइडबाट हामीले क लिन्छौं आधा क र त्यसमा हामीले यहाँ माथि भावेलबाट के राख्छौं त उ राख्छौं क प्लस उ के भयो त कु। त्यसैगरी क प्लस य क्य भयो अनि क प्लस या क्या भयो क प्लस यो क्यो भयो। अब हामीले चाहिँ कोरियनमा यसरी टक्क यो किसिमको कुरा देख्ने बित्तिकै हामीले चाहिँ के भन्न सक्नु पर्यो भने क्यो भन्न सक्नु पर्यो है त। ल अहिले चाहिँ मैले यहाँ नेपालीमा लेखिदिएको छु। अब पछि बिस्तारै तपाईहरुले चाहिँ यो नेपालीमा नहेरिकन चाहिँ यसलाई चाहिँ उच्चारण गर्न सक्नुपर्ने हुन्छ। सुरुमा यसरी नेपाली सँगसँगै लेखेर प्र्याक्टिस गर्नु होला। र त्यसैगरी हेर्नुस् क प्लस यु के भयो त क्यु भयो त्यसपछि क प्लस उ कु त्यसपछि क प्लस इ कि। ल त्यसैगरी अब त को हेर्नुस् यहाँबाट त लिने यहाँ माथिबाट के लिने त त आधा त प्लस अ के भयो त पुरा त भयो है। त्यसपछि आधा त प्लस आ ता अनि त प्लस ओ तो है। यहाँ कन्सोनेन्ट चाहिँ माथि नै लेख्नु पर्छ है। यो मैले लेभल 5 मा चाहिँ भनिसकेको छु। शून्य शून्य जहाँ यो शून्य छ त्यही हामीले चाहिँ के लेख्नु पर्छ कन्सोनेन्ट। जस्तै अब यहाँको ओ को माथि शून्य छ त्यसकारणले हामीले यहाँ कन्सोनेन्ट चाहिँ यहाँ माथि लेख्नु पर्ने हुन्छ है त। र त्यसैगरी अर्को हेर्नुस् त प्लस उ तु त प्लस य के भयो त त्य त प्लस या त्या त प्लस यो त्यो भयो त प्लस यु त्यो अनि त प्लस उ तु त प्लस इ ती। यसरी चाहिँ हामीले चाहिँ डबल कन्सोनेन्टलाई चाहिँ सिंगल कन्सोनेन्टमा चाहिँ यसरी कम्बाइन गर्न चाहिँ सक्छौं। ल हेर्नुस् प को हेर्नुस् त्यसैगरी प प्लस अ पुरा प भयो त्यसपछि प प्लस आ पा प प्लस ओ पो प प्लस उ पु प प्लस य प्य प्य भनेको हड्डी हुन्छ है कोरियनमा। यहाँबाट यहाँ कन्सोनेन्ट साइडबाट यहाँ प आयो अनि यहाँ भावेल साइडबाट यहाँ के आयो त य आयो। यो शून्य हट्यो शून्य हटेर शून्यको ठाउँमा के बस्यो त यहाँ कन्सोनेन्ट बस्यो। ल त्यसैगरी हेर्नुस् प प्लस या प्या प प्लस यो प्यो प प्लस यु प्यु प प्लस उ पु प प्लस इ पी। ल त्यसैगरी मोटो स को हेर्नुस् आधी मोटो स प्लस अ के भयो त पुरा स भयो
अनि स प्लस आ सा, स प्लस ओ सो, स प्लस उ सु, स प्लस य स्या, स प्लस या स्या, त्यसै गरी स प्लस यो के भयो त स्यो, त्यसै गरी स प्लस यु स्यु, स प्लस उ सु अनि स प्लस इ सी। यो सी को अर्थ जी भन्ने हुन्छ नेपालीमा, हरिजी श्यामजी भन्छ नि हो, कोरियनमा पनि नाम अगाडि लेख्ने अनि पछाडि सी भन्यो भने जी भन्ने हुन्छ है। ल त्यसै गरी अब चको हेर्नुहोस्, आधा च प्लस अ पुरा च, च प्लस आ चा, च प्लस ओ चो, च प्लस उ चु, च प्लस य च्य, च प्लस या च्या, च प्लस यो च्यो, च प्लस यु च्यु, च प्लस उ चु, च प्लस इ ची हो। यसरी चाहिँ अब तपाईले चाहिँ अब कापीमा यसरी नै यसरी चार्ट बनाउनुस्, त्यसै गरी अनि यसलाई चाहिँ के गर्नुस् त यसै गरी चाहिँ लेख्नु होला है। पहिला कोरियनमा लेख्नुस्, त्यसपछि नेपालीमा त्यसको उच्चारण के हुन्छ त्यो मजाले लेख्नुभयो भने तपाईहरुले चाहिँ कोरियन चाहिँ मजाले सिक्न सक्नुहुनेछ। र अब यो भिडियोहरु चाहिँ कम्प्लिट बिगिनरको लागि हो, जीरो लेभलको बिगिनरको लागि हो है। अब तपाईहरु चाहिँ अलिकता केही कुराहरु चाहिँ अब अक्षरहरु सिकिसक्नु भएको छ भने मेरो अरु भिडियोहरु पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र कम्प्लिट बिगिनरले चाहिँ लेभल 1 2 3 4 5 6 आज यो 6 भयो र यसरी नै रेगुलरली यसरी नै लेभलहरु आउँछ, त्यसलाई चाहिँ कम्प्लिट हेर्नु होला। र यो च्यानल हेरिसकेपछि तपाईले चाहिँ कोरियन चाहिँ मजाले चाहिँ सिक्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाई यदि बिगिनर हो भने चाहिँ तपाईले चाहिँ सुरुदेखिको भिडियोहरु चाहिँ नछुटाइकन हेर्नु होला। र आगामी दिनहरुमा पनि म यसरी नै 7 8 गरेर बिगिनरको लागि चाहिँ छुट्टै यसरी चाहिँ भिडियोहरु बनाउने छु। र यदि तपाईहरु चाहिँ अलिकति कोरियन सिकिसक्नु भएको छ, क्वेशनहरु प्र्याक्टिस गर्नुपर्ने छ, शब्दहरु सिक्नुपर्ने छ, ग्रामरहरु प्र्याक्टिस गर्नुपर्ने छ भने चाहिँ तपाईहरु चाहिँ यही च्यानलमा अरु भिडियोहरु चाहिँ हेर्न सक्नुहुन्छ। उहाँहरुको लागि पनि म विविध किसिमका चाहिँ एडभान्स लेभलको लेसनहरु चाहिँ अवश्य नै बनाउँछु। र विशेष गरी चाहिँ तपाईहरुले चाहिँ कोरियन यदि भाषा चाहिँ पास गर्न चाहनुहुन्छ भने तपाईहरुको चाहिँ बेसिक लेभल चाहिँ एकदमै स्ट्रङ हुनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि मेरो च्यानलमा चाहिँ सुरुदेखि नै यहाँ गणदर हैन, त्यसपछि अ आ देखि नै मैले चाहिँ यहाँ सिकाएको छु। त्यो सुरुदेखि हेर्नुभयो भने पछि चाहिँ तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। भोलि पर्सि म प्रोनाउन्सिएसनको लेसनहरु पनि लिएर आउने छु। त्यसकारणले गर्दाखेरि त तपाईहरुले चाहिँ सुरुदेखि चाहिँ अन्तिमसम्म चाहिँ कन्टिन्युअसली हेर्नुभयो भने राम्रो हुनेछ। यदि अब सिकिसकेको स्टुडेन्ट हुनुहुन्छ भने पनि कृपया प्रोनाउन्सिएसनहरु अलि फरक हुन सक्छ, तपाईहरुले चाहिँ बिर्सिसकेको हुन सक्छ। त्यसकारणले गर्दाखेरि चाहिँ हरेक भिडियोहरु चाहिँ नछुटाइकन चाहिँ हेर्नु होला। र आफुलाई लागेका केही कुराहरु केही कमेन्ट छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। र आगामी दिनहरुमा चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरुलाई चाहिँ मैले समेटेर बिगिनर त्यसपछि इन्टरमिडिएट र एडभान्स लेभलको कोरियनसँग सम्बन्धित विविध किसिमका चाहिँ भिडियोहरु चाहिँ निरन्तर लिएर आउने छु। र यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गरिसकेको छ भने कृपया बेल आइकन चाहिँ थिच्न नभुल्नु होला, ताकि यहाँ मैले चाहिँ भिडियो अपलोड गर्ने बित्तिकै सुरुमै चाहिँ तपाईले हेर्न सक्नुहुनेछ भन्दै आजको यस क्लासबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।